हाई हेलो साथीहरू, नयाँ ब्लगमा यहाँहरूलाई हार्दिक म स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईँ छक्क पर्नुहुन्छ होला यो ब्लग च्यानलमा चाहिँ यस्तो प्रकारको सेटअप लिएर किन आएको छु त। वास्तवमा आजको यो भिडियोमा म छलफल गर्न गइरहेको छु युट्युबको बारेमा। देख्न सक्नुहुन्छ अहिले युट्युबको भिडियोहरू म हेर्दै थिएँ पक्कै पनि, र मनमा एउटा कुरा आयो र त्यो कुराहरूलाई लिएर पक्कै पनि यहाँहरू माझ पनि सेयर गर्नुपर्छ जस्तो लाग्यो। सबै युट्युबरहरूले यसको बारेमा चाहिँ यो सत्यताको बारेमा जुन फ्याक्ट रहेको छ, युट्युबको फिचर रहेको छ, त्यसको बारेमा जान्नुपर्छ भने मैले विचार गरेको छु। त्यसकारणले गर्दाखेरि यो भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, तपाईहरु छक्क पर्नु होला आजको भिडियोको थम्बनेल हेरेर कि त्यहाँ लेखिएको छ वास्तवमा अब चाहिँ सबै युट्युबरहरूलाई धेरै नै फाइदा हुन्छ। साथीहरू, सबै च्यानलमा अब यस्तो प्रकारको फिचर चाहिँ ल्याइरहेको छ युट्युबले। सबैको च्यानलमा त बिस्तारै अब टेस्ट गर्दैछ। अहिले युट्युबले यस्तो प्रकारको फिचर ल्याइरहेको छ कि त्यो फिचरको माध्यमबाट अब चाहिँ च्यानलमा चाहिँ एकदम नै भ्युज आउने भयो, दमदार भ्युज आउने भयो। साथीहरू, भ्युज मात्र हैन, सब्स्क्राइबर पनि बढ्ने भयो। साथीहरू, तर सबभन्दा ठुलो कुरो त रेभेन्यू हो नि त, युट्युबको कमाई हो नि त, युट्युबको अर्निङ हो नि त। भ्युज बढ्छ, ठीक छ, इट्स ओके, धेरै राम्रो। सब्स्क्राइबर पनि बढ्छ, एकदमै राम्रो। तर सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ के बढ्ने भयो त, रेभेन्यू बढ्ने भयो, अर्निङ बढ्ने भयो, कमाई बढ्ने भयो। त्यसकारणले गर्दाखेरि जो पनि युट्युबमा लगभग 99% व्यक्ति आउनुहुन्छ पक्कै पनि कमाईको लागि आउनुहुन्छ। साथीहरू, हैन, कोही होला 1% 2% उहाँले चाहिँ युट्युबमा प्यासनको लागि, एउटा फेमको लागि, एउटा नामको लागि आउनुहुन्छ। तर 99 अन्तगत्वा भनौँ न, इन द लङ रन साथीहरू, विशेष गरेर युट्युबमा हामीले काम गर्छौँ, युट्युबमा च्यानल बनाउँछौँ, त्यो चाहिँ पैसा प्राप्त गर्नको लागि, पैसा कमाउनको लागि, पैसा पाउनको लागि साथीहरू यति मेहनत गर्छौँ पक्कै पनि। र भएको पनि छ युट्युबबाट त धेरैजनाले धेरै पैसा कमाउनु भएको छ, घर गाडी बङ्गला हैन, सम्पूर्ण कुराहरू किनिसक्नु भएको छ। झन् तपाईको नेपालको त त्यति छैन हाइलाइटहरू, हैन, छन् नेपालमा पनि धेरै पैसा कमाउने ब्लगरहरू हुनुहुन्छ, टेक युट्युबरहरू हुनुहुन्छ, अरू कमेडी युट्युबरहरू हुनुहुन्छ, त्यस्तै गरिकन सिरियल युट्युबरहरू हुनुहुन्छ, नेपालमा पनि छन्। तर छ्यासछ्यास्ती तपाईले इन्डियामा देख्नुहुन्छ भने विशेष गरेर इन्डियाको युट्युबरहरूलाई हेर्दाखेरि धेरैजना युट्युबरहरूले आफ्नो जीवन बनाइसक्नु भएको छ। युट्युबबाट पैसा, गाडी बङ्गला, सम्पूर्ण कुराहरू जुन एउटा हाम्रो जीवनको लागि जति पनि आवश्यक पर्ने चिजहरू छ, सम्पूर्ण कुराहरू उहाँहरूले चाहिँ युट्युबको कमाइबाट गर्दै हुनुहुन्छ, सक्सेस हुनुभएको छ धेरैजना, हैन। तर कतिजना चाहिँ आफ्नो नामको लागि, फेमको लागि मात्र युट्युब च्यानल चलाउनुहुन्छ। साथीहरू, अब यति त छँदैछ साथीहरू, हैन, युट्युबरहरूले त पैसा टन्न कमाउनुहुन्छ। तर कुनै युट्युब च्यानलहरू यस्तो रहेको छ कि राम्रो भिडियो बनाउँदै पनि भ्युज आउँदैन, त्यसबाट कमाइ हुँदैन, हैन, सब्स्क्राइबर पनि बढ्दैन। साथीहरू, त्यो हुन जान्छ कुनै ग्लिचले कारणले गर्दाखेरि, लकले पनि साथ दिन्छ। युट्युबको एल्गोरिदमले तपाईलाई साथ दिएको छ भने नि जस्तोसुकै भिडियो भए पनि, तपाईको रेगुलरिटी भए पनि नभए पनि तपाईको युट्युब च्यानलमा मजाको भ्युज आउँछ कि, र कमाई पनि मजाको हुन्छ। तर एल्गोरिदमले तपाईलाई साथ दिएको छैन भने जस्तोसुकै मेहनत गर्नुस्, जतिसुकै राम्रो भिडियो बनाउनुस्, हैन, तपाईको भ्युज आउँदैन, रेभेन्यू आउँदैन, हैन, सब्स्क्राइबर पनि बढ्नुहुन्न। त्यसकारणले गर्दाखेरि यो एल्गोरिदममा पनि भर पर्छ युट्युबको, हैन। तपाईको च्यानलमा भिडियो भाइरल हुनु नहुनु, हैन, युट्युबको एउटा भिडियोहरुमा रिच कतिको छ, ऑडियन्स रिटेन्सन कति रहेको छ तपाईको भिडियोहरुमा, त्यो अनुसारले पनि हुन्छ। त्यसकारणले गर्दाखेरि युट्युबले रिकमेन्ड गर्ने, तपाईको सजेस्टेड गर्ने, अरूको होम पेजमा ल्याउने, हैन, त्यस्तो कुराहरू भयो भने त पक्कै पनि कमाल नै हुन्छ। साथीहरू, तर के गर्ने, त्यस्तो पनि हुन जान्छ। कसैको च्यानलमा चाहिँ राम्रो भ्युज आउँछ, कसैको च्यानलमा चाहिँ भ्युज आउँदैन। साथीहरू, तर चिन्ता गर्नु पर्दैन, हामीले रेगुलरली रूपमा चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ, मलाई जस्तो लाग्छ, हैन। आज न भोलि त सबै कुरो हुन्छ नि त। म भनिरहेको छु, कुराकानी गरिरहेको छु साथीहरू, वास्तवमा अब चाहिँ युट्युबमा चाहिँ कमाई निकै नै बढ्ने भयो, सब्स्क्राइबर पनि बढ्ने भयो, भ्युज पनि बढ्ने भयो। अब भ्युज बढेपछि त सब्स्क्राइबर पनि बढ्नुहुन्छ, सब्स्क्राइबर बढिसकेपछि, भ्युज बढिसकेपछि वाच टाइम आउँछ भिडियोमा, वाच टाइम आइसकेपछि त पक्कै पनि हाम्रो भिडियोमा, हाम्रो च्यानलमा चाहिँ अर्निङ पनि बढ्ने भयो, दमदार कमाई हुने भयो, हैन, कमालको कमाई हुने भयो। अब त्यो के फिचर हो त, कारण के हो त? थम्बनेलमा त तपाईहरुले हेर्नुभएको छ कि अब सबै च्यानलमा चाहिँ भ्युज दमदार बढ्ने भयो, सब्स्क्राइबर पनि बढ्नुहुन्छ, र साथसाथै रेभेन्यू त छँदैछ। रेभेन्यू त झन् रकेट जस्तो कुद्छ। साथीहरू, अब त्यो के फिचर रहेको छ त भन्दाखेरि मैले शेयर गर्न खोजेको, जस्तै साथीहरू अहिले के छ भन्दाखेरि तपाईले कुनै ल्याङ्ग्वेजमा भिडियो त बनाउनुहुन्छ, हैन, विभिन्न देशमा आफ्नो ल्याङ्ग्वेज हुन्छ, र त्यो देशमा आफ्नो ल्याङ्ग्वेजबाट
युट्युबरहरूले भिडियो बनाउनुहुन्छ भाषामा हैन र के छ भन्दाखेरि जस्तै म नेपाली भाषाको कुराकानी गर्छु है जस्तै हामी नेपालीमा भिडियो बनाउँछौँ भने विशेष गरेर नेपालीहरूले अथवा नेपाली जुन व्यक्तिले जान्नुहुन्छ त्यो व्यक्तिले हेर्नुहुन्छ हाम्रो भिडियो नेपाली भाषामा हैन तर यही भाषा चाहिँ अरु देशमा चाहिँ जस्तै अरु देशमा नेपालीहरू छ भने नेपाली बुझ्ने साथीहरू हुनुहुन्छ भने उहाँले त हेर्नुहुन्छ हैन तर चाहिँ उहाँहरूले चाहिँ आफ्नो देशको भाषा हेर्नुहुन्छ पक्कै पनि लगभग सबै ठाउँमा हैन जस्तै हामी नेपाली भिडियो बढी हेर्छौं कि नेपाली भिडियो बुझ्छौं नि त हैन तर अरु भाषामा भएको भिडियो हामीले हेर्दैनौं किनभने बुझ्दैनौं हैन नेपाली भाषामा भएको भिडियो विदेशमा कुनै साथी हुनुहुन्छ भने र त्यहाँ उहाँहरूले नेपाली भाषामै भिडियो हेर्नुहुन्छ भने वास्तवमा अर्निङ त बढ्ने नै भयो किन भन्दाखेरि महँगो एड आउँछ साथीहरु यदि हाम्रो भिडियो विदेशमा कुनै साथीले हेर्नु भयो भने भ्युअरले हेर्नु भयो भने वास्तवमा हाम्रो कमाई दरो हुन्छ किन भन्दाखेरि विदेशतिर हाम्रो भिडियो जस्तै अमेरिकातिर क्यानाडातिर अस्ट्रेलियातिर हैन हेर्नु भयो भने पक्कै पनि हाम्रो इन्कम चाहिँ एकदम नै धेरै हुन्छ किन भन्दाखेरि त्यहाँको एड रन हुन्छ हैन विदेशी एड रन हुन्छ र त्यहाँ चाहिँ अमेरिकाको एड रन हुन्छ अस्ट्रेलियाको एड रन हुन्छ हैन र कमाई पनि दरो हुन्छ हाम्रो कमाई पनि बढ्ने भयो जस्तै नेपालमा धेरै भ्युज छ तर नेपालीहरूले मात्रै हेर्नु भएको छ भने धेरै कम पैसा आउँछ तर चाहिँ अमेरिकामा अस्ट्रेलियामा हेर्नु भएको छ भने थोरै भ्युजमा चाहिँ धेरै पैसा आउने गरेको हुन्छ भन त कमालको त्यसकारणले गर्दाखेरि अब नेपाली भिडियो नेपाली भाषा जान्ने व्यक्तिले मात्र होइन अब अरु भाषा जसलाई कि नेपाली आउँदैन भनौं न नेपाली भाषा नै आउँदैन कुनै पनि व्यक्तिलाई विश्वभरिका व्यक्तिलाई यदि नेपाली भाषा आउँदैन भने तपाईको भिडियो हेर्नुहुन्छ र भिडियो हेरेपछि त भ्युज आउँछ नि भ्युज आएपछि त उहाँलाई मन पर्छ सब्स्क्राइब त गर्नु नै हुन्छ र साथसाथै तपाईको रेभेन्यू पनि बढ्छ किनभने विदेशमा तपाईको भिडियो अब हेर्नुहुन्छ भ्युअरहरूले कसरी हेर्नुहुन्छ भाषा त उहाँहरूलाई त आउँदैन तर सजिलो कुरा रहेको छ युट्युबले सजिलो गरिदिएको छ युट्युबले एउटा फिचर लन्च गर्न गइरहेको छ निकट भविष्यमा चाँडै नै र त्यो फिचरको कारणले गर्दाखेरि विश्वमा कुनै पनि देशमा रहेका व्यक्तिहरूले तपाईको भिडियो चाहिँ मजाले हेर्न सक्नुहुन्छ त्यो टुल त्यो फिचर के हो त त्यो एआई पावर टुल हैन एआई को जमाना रहेको छ आर्टिफिशियल इन्टेलिजेन्स र आर्टिफिशियल इन्टेलिजेन्सको अहिले धेरै नै चर्चा परिचर्चा भइरहेको छ साथीहरु र धेरै जना व्यक्तिले यसको फाइदा पनि उठाइरहेको छ र युट्युबले पनि लन्च गर्नेवाला छ एआई आर्टिफिशियल इन्टेलिजेन्सको जुन एउटा टुल रहेको छ त्यो युट्युब च्यानलमा चाहिँ लन्च गर्नेवाला छ चाँडै नै र कति जनाले पाइसक्नु भएको छ पनि जस्तो लाग्छ अहिले टेस्ट गर्दै छ युट्युबले र त्यसपछि पास भइसकेपछि त धेरै देशहरुमा यो लन्च हुन्छ एलिजिबल हुन्छ र त्यसपछि त सबै च्यानलले पाउनुहुन्छ यो टुल र मजा आउँछ यसमा चाहिँ साथीहरु त्यो कसरी हो भन्दाखेरि म छोटकरीमा भन्न चाहन्छु यहाँ चाहिँ एआई पावर टुल नाम हो त्यो फिचरको र जब तपाईको युट्युब च्यानलमा चाहिँ एआई पावर टुल चाहिँ आउँछ त्यतिबेला के हुन्छ भने तपाईले नेपाली भाषामा भिडियो बनाउनु भएको छ भने मानौ हिन्दीमा कसैले हेर्न चाहन्छ भने इन्डियामा उहाँहरूले एआई पावर टुलको माध्यमद्वारा नेपाली भाषा कन्भर्ट कहाँ हुन्छ हिन्दी ल्याङ्ग्वेजमा र उहाँहरूले हिन्दीमा हेर्न सक्नुहुन्छ र हिन्दीमा हेरिसकेपछि त उहाँलाई मन पर्यो भने त भ्युज आउँछ नै सब्स्क्राइबर बढ्छ नै र साथसाथै रेभेन्यू त बढ्ने नै भयो साथीहरु हैन नेपाल भन्दा इन्डियामा हेर्दाखेरि अलिकति रेभेन्यू बढी हुन्छ हैन त्यस्तै न अब जस्तै कसैले इंग्लिशमा हेर्न खोज्यो भने तपाईको नेपाली भिडियो भने मज्जाले उहाँले एआई पावर टुलको माध्यमद्वारा इंग्लिशमा हेर्न सक्नुहुन्छ अमेरिकामा कसैले हेर्न चाहनुहुन्छ भने इंग्लिश मात्र बुझ्ने मान्छेले पनि उहाँले हेर्न सक्नुहुन्छ तपाईको नेपाली भाषामा रहेको भिडियोलाई इंग्लिश भाषामा हेर्न सक्नुहुन्छ एआई पावर टुलको माध्यमद्वारा अन्त रेभेन्यू त भटाभट बढ्ने भयो नि त साथीहरु रेभेन्यू त दरो तालले बढ्ने भयो नि त र त्यस्तै गरिकन अस्ट्रेलियामा क्यानाडामा जहाँ रेभेन्यू बढी आउँछ जहाँ भिडियोबाट तपाईले बढी पैसा प्राप्त हुन्छ हामी नेपालीले र अर्को देशमा चाहिँ अब अर्को स्पेनिश भाषा बुझ्ने व्यक्तिले नेपाली त बुझ्नुहुन्न तर उहाँले अब चाहिँ नेपाली भाषामा रहेको भिडियोलाई कन्भर्ट गरिदिनुहुन्छ उहाँले स्पेनिश भाषामा र उहाँले चाहिँ स्पेनिश भाषामा तपाईको भिडियो हेर्न सक्नुहुन्छ र स्पेनमा त एड आयो भने त कमाई त दरो हुन्छ अस्ट्रेलियामा क्यानाडामा अमेरिकामा मजा आउँछ साथीहरु त्यसकारणले गर्दाखेरि एआई पावर टुलको माध्यमद्वारा अब चाहिँ हाम्रो कमाई चाहिँ वात्त बढ्ने भयो साथीहरु जब यो टुल आउँछ नि एप्लाई हुन्छ नि तब चाहिँ मज्जाले बढ्ने हो हाम्रो रेभेन्यू हैन र हाम्रो कमाई मोटो हुन्छ साथीहरु कस्तो लाग्यो त यो भिडियोहरु छैन त दमदार टुल एआई पावर टुल साथीहरु एकदम दमदार रहेको छ मलाई त एकदमै दमदार लागिरहेको छ र पक्कै पनि छिटै लन्च होस् यो एआई पावर टुल र यसरी चाहिँ हाम्रो रेभेन्यू बढ्ने भयो हैन एकदम मलाई अहिलेसम्मको सबभन्दा पावरफुल र सबभन्दा राम्रो फिचर युट्युबको लागेको छ कि वास्तवमा अब हाम्रो भिडियो चाहिँ विश्वभरि चल्ने भयो यार हैन जहाँ युट्युब चल्छ
पर्नुहुन्छ हैन युट्युब हेर्नुहुन्छ व्यक्तिहरूले त्यहाँ पक्कै पनि हाम्रो भिडियो अब चल्ने हो किन भन्दाखेरि नेपाली ल्याङ्ग्वेजमा मात्र हैन मल्टी ल्याङ्ग्वेजमा चाहिँ कन्भर्ट हुने हो एआई पावर टुलको माध्यमद्वारा हाम्रो भिडियोको ल्याङ्ग्वेज र अरू देशमा पनि व्यक्तिहरूले चाहिँ हाम्रो भिडियोलाई हेर्नुहुन्छ साथीहरू एआई पावर टुल कमालको रहेको छ चाँडै हाम्रो युट्युब च्यानलमा आओस् र यसरी हाम्रो रेभेन्यू बढेर जान्छ साथी यो जानकारी यहाँहरूलाई पनि सेयर गरौँ भनेर आज यो भिडियो मैले प्रस्तुत गरेको छु साथीहरू यो सानो भिडियो कस्तो लाग्यो त यहाँहरूलाई पक्कै पनि आफ्नो विचार चाहिँ कमेन्टमा लेख्नु होला साथीहरू कमेन्ट गर्नुहुन तपाईहरुले प्लिज कमेन्ट गर्नुस् हैन भिडियोलाई लाइक पनि गर्नुहुन साथीहरू लाइक फटाफट हान्दिनुस् हैन र सामाजिक सञ्जाल त छ हैन वास्तवमा यो शेयर गरिदिनुस् न सामाजिक सञ्जालमा ताकि अरु साथीहरुलाई पनि यसको बारेमा जानकारी होस् हैन र साथीहरु यो ब्लग भिडियो जस्तै त होइन पक्कै पनि तर टेक्निकल कुराको बारेमा यहाँहरुलाई मैले जानकारी दिन खोजेको छु त्यसकारणले ओनिक अज्ञात युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छ कि छैन तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस् सब्स्क्राइब गर्नु भएको छ भने हार्दिक धन्यवाद दिन चाहन्छु अरु कुरा हैन साथीहरु भिडियोलाई अन्तसम्म हेर्नुस् अन्त भइ नै सकेको छ र च्यानललाई सब्स्क्राइब गर्नुस् पक्कै पनि अब आजको यो भिडियोबाट म ओझेल हुन चाहन्छु साथीहरु यो भिडियोमा यति नै पक्कै पनि र अर्को भिडियोमा पनि ब्लग भिडियोहरु लिएर आउँछु अर्को टेक्निकल कुराहरुको बारेमा जानकारी लिएर आउँछु साथीहरु पक्कै पनि र यस्तै गरिकन ओनिक ज्ञात च्यानललाई माया गर्नु होला भिडियोहरु हेर्दिनु होला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु यहाँहरुको समय एकदमै राम्रो होस् साथीहरु भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु लाइन पनि गएको छ टेक केयर गुड बाइ जय नेपाल बाइ बाइ